बागमती प्रदेश प्राविधिक सहायक शिक्षा प्रशासन समूह पाँचौँ तह प्रथम पत्रका लागि सोधिने वस्तुगत प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु आजको श्रृङ्खलामा पनि। योभन्दा अघिल्लो श्रृङ्खलामा 1735सम्म ल्याएर रोकेको थिएँ। आजको श्रृङ्खलामा 1736बाट सुरुवात गर्दैछु। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिले कति वर्षीय शिशु विकास कार्यक्रम सञ्चालन गर्ने भनेको छ? 2 वर्ष। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिले आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रमलाई कति वर्षभित्र अधिराज्यव्यापी रूपमा सञ्चालन गर्ने भनेको छ? 5 वर्ष। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिले कसोले तोकेको पाठ्यक्रम र पाठ्यपुस्तक अनिवार्य रूपमा सबै विद्यालयले प्रयोग गर्नु भनेको छ? नेपाल सरकार। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिले तलका मध्येका के जारी गर्ने भनेको छ? श्वेतपत्र। 1.3 मा छ राष्ट्रिय शिक्षा नीति 2000। राष्ट्रिय शिक्षा नीति शिक्षाको राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू सम्बन्धी महत्त्वपूर्ण जानकारी। अब नेपालमा शिक्षाको राष्ट्रिय उद्देश्य सर्वप्रथम कहिले भयो? विक्रम सम्वत 2011। वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? 12वटा। वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्य कति सालमा सिफारिस गरिएको उद्देश्यको परिमार्जन गरिएको हो? विक्रम सम्वत 2076। वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्य कति सालबाट कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2076। शिक्षाले व्यक्तिका कस्ता प्रतिभालाई विकास गर्नुपर्दछ भनी राष्ट्रिय उद्देश्यमा उल्लेख छ अन्तर्निहित। शिक्षाले व्यक्तिको कुन पक्षमा सहयोग गर्दै राष्ट्रिय एकतालाई सुदृढ बनाउनुपर्छ भनी राष्ट्रिय उद्देश्यमा उल्लेख छ? सामाजिकरण। शिक्षाको राष्ट्रिय उद्देश्यले कुन विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने उल्लेख गरिएको छ? दिगो विकास। शिक्षाको राष्ट्रिय उद्देश्यले कस्तो राष्ट्र निर्माणमा सहयोग गर्ने भनी उल्लेख गरिएको छ? समाजवाद उन्मुख। शिक्षाको राष्ट्रिय उद्देश्यले कस्तो जनशक्ति उत्पादन गर्ने भनी उल्लेख गरिएको छ? अनुसन्धानमुखी। शिक्षाको राष्ट्रिय उद्देश्यले प्रत्येक व्यक्तिमा कुन व्यवस्थापन गर्ने सिपको विकास गर्ने लक्ष्य लिएको छ? विपद व्यवस्थापन। शिक्षाको राष्ट्रिय उद्देश्यले कुन सिपमा निपुण नागरिक तयार गर्ने भनिएको छ? भाषिक सक्षमता। शिक्षाको राष्ट्रिय उद्देश्यले समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्न तलको मध्ये कुन पक्षमा आधारित हुने भनी उल्लेख गरिएको छ? सामाजिक न्यायमा आधारित। शिक्षाको राष्ट्रिय उद्देश्यले विश्व परिवेशमा सुहाउँदो जनशक्ति उत्पादन गर्न प्रतिस्पर्धा गर्न सक्ने नागरिक तयार गर्न भनी भनिएको छ? राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न। राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृति भयो? विक्रम सम्वत 2076 कार्तिक 18 गते। विक्रम सम्वत 2076 कार्तिक 18 गते। राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टिले कस्तो जनशक्ति उत्पादनमा जोड दिएको छ? शिक्षित, सभ्य, स्वास्थ्य र सक्षम। राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा उद्देश्य तर्जुमा गरेको छ? 13वटा। राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा रणनीति तर्जुमा रहेको छ? 33वटा। राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा नीति रहेका छन्? राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा नीति रहेका छन्? 55वटा। राष्ट्रिय शिक्षा नीति 2076 ले केमा आधारित आफ्नो शिक्षा प्रणाली विकास गर्ने नीति लिएको छ? राष्ट्रिय योग्यता प्रारूप। राष्ट्रिय शिक्षा नीति 2076 ले शैक्षिक लगानी सुनिश्चित गर्न कुन पक्षलाई जोड दिएको छ? प्रतिफलमुखी। राष्ट्रिय शिक्षा नीति 2076 ले माध्यमिक शिक्षामा कसको सहभागितालाई जोड दिएको छ? सरकार, निजी, सहकारी। राष्ट्रिय शिक्षा नीति 2076 ले दिगो लगानी सुनिश्चित गर्न कुन पक्षलाई जोड दिएको छ? सरकारवालाहरूको सहभागिता र साझेदारी। विश्वविद्यालयमा उत्कृष्ट नतिजा प्राप्त गरेका मेधावी विद्यार्थीलाई राष्ट्रिय शिक्षा नीति 2076 ले कुन पेशामा आकर्षित गर्ने नीति लिएको छ? शिक्षण पेशा। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार क्रेडिट ट्रान्सफर प्रणाली के को आधारमा गरिनेछ? राष्ट्रिय योग्यता प्रारूप। राष्ट्रिय शिक्षा नीति 2076 ले सबै तहको शिक्षाको पाठ्यक्रममा कुन विषयलाई अभिन्न अङ्ग बनाउने उल्लेख गरेको छ? विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित।
राष्ट्रिय शिक्षा नीति 2076ले विश्वविद्यालयलाई कुन संस्थाका रूपमा विकास गर्ने भनी कुन संस्थाका रूपमा विकास गर्ने भनी उल्लेख गरिएको छ। सार्वजनिक सामुदायिक र निजी विद्यालय शिक्षामा पहुँच अभिवृद्धि गर्न राष्ट्रिय शिक्षा नीति 2076ले कुन शिक्षालाई जोड दिएको छ? वैकल्पिक र खुला शिक्षा। राष्ट्रिय शिक्षा नीति 2076ले सङ्घ, प्रदेश र स्थानीय स्तरमा कुन आधारमा एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली लागू गर्ने भनिएको छ? अनलाइन। राष्ट्रिय शिक्षा नीति 2076ले प्रारम्भिक बाल विकास कक्षाहरूमा सहजीकरण गर्ने शिक्षकको न्यूनतम योग्यता कति हुने व्यवस्था गरेको छ? कक्षा 10। राष्ट्रिय शिक्षा नीति 2076ले आधारभूत तहका बालबालिकाले विद्यालय पुग्न बढीमा कति समयभन्दा बढी हिँड्नु नपर्ने व्यवस्था गरेको छ? आधा घन्टा। राष्ट्रिय शिक्षा नीति 2076ले आधारभूत तहमा विद्यालयहरूलाई कुन अवधारणा अन्तर्गत व्यवस्थित गर्ने उल्लेख गरेको छ? विद्यालयहरूको सेवा क्षेत्र। राष्ट्रिय शिक्षा नीति 2076ले मातृभाषाको अतिरिक्त कुन भाषा शिक्षणको माध्यमको रूपमा रहने भनी उल्लेख गरेको छ? नेपाली र अङ्ग्रेजी। राष्ट्रिय शिक्षा नीति 2076ले तलका मध्ये कुन नीतिलाई खारेज गरेको छ? समावेशी शिक्षा 2073, उच्च शिक्षा नीति 2072, तालिम नीति 2062। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार हाल बहुप्राविधिक शिक्षालय कति रहेका छन्? 45वटा। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्राविधिक शिक्षा प्रदायक सामुदायिक विद्यालय कतिवटा रहेका छन्? 397वटा। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार निजी लगानीका प्राविधिक शिक्षालयहरू कतिवटा रहेका छन्? 429वटा। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9देखि 12मा कतिवटा सार्वजनिक विद्यालयहरूमा प्राविधिक तथा व्यावसायिक शिक्षा कार्यक्रम सञ्चालनमा रहेका छन्? 434वटा। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम प्रदायक संस्थाहरूको कुल सङ्ख्या कति रहेको छ? 1305, 1305वटा। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सामुदायिक सिकाइ केन्द्र कतिवटा रहेका छन्? 2151वटा। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन वर्षलाई साक्षर नेपाल वर्ष घोषणा गरिएको छ? विक्रम सम्वत 2076। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास बालबालिकाको कुन क्षेत्रमा सम्बन्धित हुनेछ? समराङ्गिक विकास। राष्ट्रिय शिक्षा नीति 2076ले कुन तहसम्मको शिक्षालाई निःशुल्क र अनिवार्य गरेको छ? आधारभूत तह। राष्ट्रिय शिक्षा नीति 2076ले 0-2 जोडा कार्यक्रम सञ्चालित विद्यालयलाई कुन ढाँचामा सञ्चालन गर्नुपर्ने भनिएको छ? कक्षा 9देखि 12, कक्षा 1देखि 12। राष्ट्रिय शिक्षा नीति 2076को कार्यान्वयनको समग्र स्थितिको वार्षिक तथा आवधिक मूल्याङ्कन कुन निकायले गर्ने गर्दछ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार निजी कार्यान्वयन अनुगमन गर्ने मुख्य जिम्मेवारी कसको हुनेछ? राष्ट्रिय शिक्षा परिषद। राष्ट्रिय शिक्षा नीति 2076को मध्यावधि मूल्याङ्कन 15औं योजनाको अन्त्यमा हुनेछ भने पूर्ण अवधि मूल्याङ्कन कति वर्षमा हुनेछ? 10 वर्ष। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अन्तर्प्रदेश समन्वय समिति कसको नेतृत्वमा गठन हुनेछ? सङ्घीय मन्त्री। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अन्तर्प्रदेश शिक्षा समन्वय समितिमा प्रदेशमा कुन रहनेछन्? सामाजिक विकास मन्त्री। वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्य अन्तर्गत तलका मध्ये कुन पर्दैन? समतामूलक समाज निर्माणमा योगदान गर्ने। वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्यले वैज्ञानिक सूझबुझ भएका खोज तथा अनुसन्धानमुखी जनशक्ति उत्पादन गर्न कुन क्षमतालाई जोड दिएको छ? वैज्ञानिक अवधारणा। सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्यले कुन पक्षलाई जोड दिएको छ? मानव संसाधनको विकास। वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्य विश्व परिवेश सुहाउँदो जनशक्ति उत्पादन गर्न कुन पक्षको प्रयोगलाई जोड दिएको छ? आधुनिक सूचना र सञ्चार प्रविधि। नेपालमा शिक्षाको राष्ट्रिय उद्देश्य सर्वप्रथम कहिले भयो? विक्रम सम्वत 2011। शिक्षाले व्यक्तिका कस्ता प्रतिभालाई विकास गर्नुपर्छ भनी राष्ट्रिय उद्देश्यमा उल्लेख
छ अन्तर्निहित। शिक्षाले सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकताको विकासका लागि कुन पक्षलाई जोड दिएको छ? सामाजिकरण। देश निर्माणका निम्ति देश निर्माणका निम्ति मानव संसाधनको विकास गर्न शिक्षाले समाजको कुन क्षेत्रमा सुधार गर्नुपर्छ? आधुनिकरण। आजको श्रृङ्खलामा बागमती प्रदेश प्रासा विशेष वस्तुगत प्रश्नोत्तरहरूको साथमा आजको श्रृङ्खलासम्म 1800सम्म ल्याएर प्रश्न नम्बर 1800सम्म ल्याएर रोकेको छु। अर्को श्रृङ्खलामा 1801बाट सुरुवात गर्नेछु। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।